गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख सबै कुरामा देशको चाहिँ अब राजनीतिक भने कसले गर्ने, जनताले गर्ने, अधिकार कसले गर्ने, जनताले गर्ने हो। त्यस कारणले एउटा राज संस्थाको विषयमा त्यसरी चाहिँ उहाँले जस्तो तपाईँले जसरी यो व्याख्या गरिरहनु भएको छ नि, तपाईँहरूकै लिडर कमल थापाले त ज्ञानेन्द्रकै खल्तीबाट लिङ्कबेल चल्नु भएको छ भन्ने सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। यो जस्तो उहाँले अहिले पछिल्लो समयमा जुन अभिव्यक्तिहरू प्रस्तुत गरिराख्नु भएको छ, त्यो अभिव्यक्ति सुन्दाखेरि त म पनि हिजो त्यो समयमा एकदमै अँध्यारो कोठाभित्र रहेछु। मैले सबैलाई उज्यालो दिन्छु, त्यस्तो राजनीतिक दल निर्माण गर्छु, त्यस्तो विचार बोकेको छु, यस्तो निष्ठावान निष्कलङ्क व्यक्तिको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ, म त्यसको कार्यकर्ता हुँ भन्दाखेरि मलाई गौरव लाग्थ्यो होइन। त्यस कारण मलाई ऊर्जा पनि थियो होइन। भने अहिले जुन पछिल्लो समयमा उहाँको अभिव्यक्ति मैले सुनिराखेको छु, खास गरिकन मलाई चाहिँ खासै मन परिराखेको छैन। नमस्कार दर्शकवृन्द, कैलाश खबरको विशेष बसाइमा छौँ। यति बेला युवा विद्यार्थीहरू पनि स्थानीय तहको निर्वाचनमा अग्रसर भएका छन्। विगतका राजनीतिक क्रियाकलाप हेर्ने हो भने युवाहरूले धोका पाएका गुनासाहरू पनि आइरहेका छन्। जनतालाई सही राजनैतिक मार्गनिर्देश गर्न जरुरी छ भन्दै युवाहरू यति बेला गाउँपालिका अध्यक्ष, नगरपालिका मेयर, उपमेयर लगायत वडा अध्यक्षसम्म दाबी गरिरहेका छन्। यो विषयमा साँच्चीकै युवाका मुद्दा राजनैतिक दलले उठाएका छन् त? ये उठाउन तत्पर छन् त? अझ भन्ने हो भने विशेष गरी युवा खाडी मुलुकतर्फ केन्द्रित भएको बेला, शरम बेचिरहेको बेला अब युवाका मुद्दाहरूलाई उठाउनुपर्छ र नेपालमै युवालाई रोजगारी दिनुपर्छ भन्ने मुद्दा पनि उत्कर्षमा पुग्न थालेको छ। यही सेरोफेरोमा रहेर केही राजनैतिक दलले युवाहरूलाई उठाइरहेको छ, उम्मेदवार बनाइरहेको छ। यही सिलसिलामा आज हामी रापरपाका नेता तथा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका उपाध्यक्ष निराजन बमसँग हामी कुराकानी गर्दैछौँ यो बसाइमा। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। काठमाडौँ कहिले पुग्नुभयो यहाँ कालीकोटबाट? म काठमाडौँ हिजो मात्र म काठमाडौँ आइपुगेँ। म गृह जिल्लामा थिएँ, कालीकोटमा थिएँ। कालीकोटको आफ्नो गाउँपालिका पलातामा पार्टीका विभिन्न कार्यक्रम र घर दैलो कार्यक्रममा व्यस्त थिएँ र केही छोटो समयमा केही काम सकेर फेरि फर्किने त्यो जमर्कोबाट म आज यहाँ काठमाडौँमा अध्ययन गर्न थाल्नुभयो। विद्यार्थी राजनीतिबाट यहाँले राजनीति प्रारम्भ गर्नुभयो। सानसानै हुनुहुन्थ्यो, कार्यक्रममा दगुर्नुहुन्थ्यो। अहिले पछिल्लो अवस्थामा राजनीति युवा केन्द्रित हुनुपर्छ है भनेर अलिकति युवाहरूलाई साथमा लगेर राजनीतिमा उभिनु भएको छ। कालीकोटमा कस्तो छ अवस्था? कालीकोट जिल्लामा युवाहरूलाई राजनीतिमा सक्रिय गर्नुपर्छ, युवाहरूलाई राजनीतिको दलको नेतृत्वमा ल्याउनुपर्छ र समग्र रूपमा चाहिँ जनताका आमूल परिवर्तन गर्नका निमित्त चाहिँ युवाले नै त्यसको नेतृत्व लिनुपर्छ भन्ने एउटा मानसिकताका व्यक्तिहरू पनि छन् र युवाहरूको यिनीहरू भनेको एउटा चाहिँ उमेरले पनि अपरिपक्व छन्, राजनीतिक रूपमा पनि अपरिपक्व छन् र अहिले नै यिनीहरूलाई चाहिँ यो अवस्थामा हामीले नेतृत्व गर्न दियौँ र त्यो अवसर दियौँ भने कहिलेकाहीँ यिनीहरूले काम गर्न नसक्ने हो कि भन्ने एउटा खालको भ्रम त छ। तर जहाँसम्म हामीले अहिले नेपालको राजनीतिक मात्रै होइन विश्व राजनीतिलाई नै हामीले बुझ्यौँ भने अब जस्तो 16देखि 25 वर्षभित्रको कुनै देशको राष्ट्रपति प्रमुख भएको हामीले देखेका छौँ। त्यहाँ उमेरले मात्र त हुँदैन रहेछ नि। जहाँ परिवर्तनको खाँचो छ, जहाँ परिवर्तन चाहन्छन् त्यहाँ उसको कार्यशैली, उसको व्यवहार, उसको चाहिँ दायित्वप्रति नै जनताले बुझेर त्यहाँ उमेरले होइन, त्यो त 16-17 वर्षको मान्छेलाई पनि कहिलेकाहीँ नेतृत्व लिएको रेकर्डहरू देखेका छौँ। त्यस कारणले अबको अवस्थामा के भन्नुहुन्छ भने
युवालाई नै चाहिँ बढी प्राथमिकता दिनुपर्छ। किनभने कालीकोट जिल्लाको सन्दर्भमा युवाले चाहिँ विभिन्न राष्ट्रिय राजनीति बुझेको हुन्छ, विकास बुझेको हुन्छ, भ्रष्टाचार बुझेको हुन्छ, जनताका आधारभूत आवश्यकतामा आमूल परिवर्तन कसरी ल्याउने भन्ने कुरामा विभिन्न अध्ययन गरिराखेका हुन्छ। त्यसकारणले युवालाई चाहिँ सानो सोचेर उसलाई ब्याक गर्ने हो भने भविष्यमाथि ठुलो प्रश्न चिन्ह उठ्छ। युवाहरू हेर्ने हो भने अझ कर्णाली क्षेत्रका युवाहरू त विशेष गरी भारत केन्द्रित, त्यसभन्दा पर उठेर अझ खाडी मुलुकतर्फ केन्द्रित अथवा आफ्नो श्रम बेच्नका लागि विदेश केन्द्रित, विदेशको मुख ताकिरहेका छन्। यावत राजनीतिक क्रियाकलापहरूमा पनि खासै संलग्न भएको सहर बजारका युवाहरू सहर केन्द्रित भएका छन्, तिनीहरू अलि राजनीतिमा छन्। गाउँमा रहेका युवाहरू त श्रम बेच्नका लागि विदेश उन्मुख भएका छन्। न त त्यहाँ राजनीतिक दलले हेरे न लिडरहरूले हेरे, गाह्रो छ स्थिति। तपाईँ सँगसँगैका तपाईँका छिमेकी साथीहरू अथवा तपाईँका सहपाठी साथीहरू सब विदेशतिर केन्द्रित भएको बेला तपाईँ राजनीतितिर उभिनु भएको छ। यो हिसाबले पनि तपाईँले केही न केही एजेन्डा त बोक्नु भएको छ भन्ने आकलन गर्न सकिन्छ। तपाईँले खासमा पार्टीभित्रबाट युवाहरूलाई बुझ्ने दृष्टिकोण के छ? किन युवा नै राजनीतिमा आउनु पर्यो त? बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। सबैभन्दा पहिला त यो जो युवाहरू विदेशिने सामान्य रोजगारका लागि चाहिँ आफ्नो श्रमलाई विदेशमै प्रयोग गर्ने र ती युवाको नेपाली युवाहरूको मेहनतले मलेसिया बन्ने, कतार बन्ने, दुबई बन्ने लगायतका भनौँ न ठुल्ठुला राष्ट्रहरू बन्ने, तर उनीहरूको त्यो सिपबाट उनीहरूको त्यो मेहनतबाट नेपाल किन नबन्ने, यो देश किन नबन्ने भन्ने कुरामा मैले गहिरो अध्ययन गरिराखेको छु। तर यो बाध्यात्मक परिस्थिति यो छ कि जो यो सबै समस्याको हल गर्ने भनेको सरकारले हो, राजनीतिक दलले हो, राजनीतिकले हो, नेतृत्वले हो। तर यो सबै हेर्दाखेरि चाहिँ अहिले एक प्रकारले भन्ने हो भने घुमाउरो तरिकाबाट चाहिँ सीमित एरियाबाट चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति हुने र सबैलाई एउटा निष्पक्षताको व्यवहारहरू तल्लो सरकारदेखि माथिल्लो सरकारसम्म एक प्रकारले चाहिँ त्यो अवसर प्रदान गर्ने कुरामा चाहिँ त्यो केही रूपमा मात्र हेरिएको छ। त्यस कारणले सबैको आधारभूत आवश्यकता परिपूर्ति नहुँदा र आफ्नो जीविकोपार्जन गर्नका लागि पनि युवाहरू, कलिलो उमेरको युवाहरू, नेपालमै केही गर्छु भन्ने युवाहरू पनि विदेशमा भनौँ न मलेसिया र अरबको जङ्गल मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। तर पनि नेपाल सरकार अथवा स्थानीय सरकार तिनै तहको सरकारले केही न एउटा यस्तो किसिमको संरचना विकासको जसले रोजगारका कि सबै नेपाली युवाहरूलाई स्वदेशमा बोलाएर स्वदेशमै रोजगारको व्यवस्था गरेर उनीहरूको क्रियाशील र उनीहरूको क्षमताबाट यो देश निर्माण गर्नुपर्छ भन्नेमा जानु पर्थ्यो। सरकार त्यतातिर सरकारको ध्यान कम भइराखेको छ। र अर्को कुरो जो तपाईँले भन्नुभएको छ राप्रपाभित्रको जुन युवाहरूको एउटा किसिमको महत्त्व जुन अस्ति भर्खरै मात्र महाधिवेशन सम्पन्न गर्नुभयो। प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, कोमल थापा यी लगभग एउटा पुस्ता तपाईँहरूले त त्यसलाई स्वाट्टै हिर्काए जस्तै गर्नुभयो, युवालाई तान्नुभयो। तपाईँहरूको अध्यक्ष पनि अहिले लगभग भनौँ युवा नै हुनुहुन्छ। अब युवालाई राजनीतिक नेतृत्वमा पनि ल्याउनु भएको छ। सपना नयाँ पक्कै पनि होलान्। अर्को कुरा जसले तपाईँहरूकै पार्टी लिडरहरूले तपाईँहरूले त राजालाई समातेर राजालाई बोकेर अगाडि बढ्नुभयो भन्ने कुराहरू पनि छन्। धर्मनिरपेक्षता, सङ्घीयता अझ गणतन्त्र नेपालमा आइसकेपछि त्यो मुद्दा कतिको सार्थकता होला, राजालाई फेरि ल्याउन सम्भव हुने कि नहुने, जनताले चाहने कि नचाहने, यो अलग पाटो रह्यो। तर तपाईँहरू जो युवा जोसका साथ पार्टी नेतृत्वमा आउनु भएको छ, यसले भने केही गर्छन् है युवाहरूले भन्ने त छ। तर वास्तविक तपाईँले के एजेन्डा बोक्नु भएको छ त? तपाईँले तीनटा प्रश्न गर्नुभएको छ, मलाई जवाब दिनुहोला। पहिला सुरुमा त राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो। अब देशभरका महाधिवेशन प्रतिनिधि र देशभरको युवा सर्कुलर जो छ जसले पार्टीको भविष्य निश्चित समयमा चाहिँ स्थापित गर्नुपर्छ, राष्ट्रिय राजनीतिमा पार्टीलाई एउटा क्षमतावान पार्टी बनाउनुपर्छ, देशको राष्ट्रिय अखण्डता, स्वतन्त्रता र
यो देशलाई बचाउनको लागि एउटा वैकल्पिक राष्ट्रवादी शक्ति निर्माण गर्नुपर्छ भन्ने आम जनताको र पार्टीभित्र मात्रै होइन आम जनताको एउटा सोच थियो र त्यो सोचलाई चाहिँ हाम्रो पार्टीका देशभरबाट झन्डै 5000 महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यसबाट चाहिँ अब यो पुरानो पुस्ताहरूबाट पार्टीको भविष्य निर्माणमा राष्ट्रिय राजनीतिमा पार्टीलाई एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गर्न लगायतका विषयमा सम्भव छैन, विश्वास टुट्यो भन्ने हिसाबले अब उहाँहरूलाई संरक्षकको रूपमा राख्नुपर्छ र पार्टीको नेतृत्व नयाँ एउटा युवाले गर्नुपर्छ भन्ने शैलीबाट गइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन एउटा अहिले भर्खर तपाईँले भन्नुभयो 50 वर्ष पुग्नु भएको छैन, त्यस्तो युवा पार्टीको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ र उहाँ पार्टीको अध्यक्ष भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल सायद देशभरमा सबैले हेरिराख्नु भएको छ होला। यो इतिहासको पहिलो पटक चाहिँ यस्तो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा क्रेज जो बढेको छ, यसले निश्चय पनि पार्टीको विचार, पार्टीको नेतृत्व, सिद्धान्त र पार्टीले गर्न खोजेको रणनीतिका विषयमा चाहिँ आम जनताको एक किसिमको लोकप्रियता बढेको छ। र तपाईँले भने अर्को कुरा चाहिँ जो पार्टीको राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका विषयमा कुरा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जस्तो राज संस्था भनेको यो देशको वैकल्पिक मुद्दा हो। हेर्नुहोस्, वैकल्पिक मुद्दा यस कारणले हो देशको राष्ट्रिय अखण्डता, स्वतन्त्र, राष्ट्रिय एकतालाई संरक्षण गर्नका निमित्त राज संस्थाको आवश्यक भनिएको हो। पहिलाको जस्तो राजतन्त्र, एकतन्त्रीय शासन राप्रपाले चाहिँ स्थापना गर्न खोजेको होइन। राप्रपाले स्थापना गर्न खोजेको राज संस्था राष्ट्र प्रमुखको ठाउँमा राज संस्था हुनुपर्छ भने हो। राष्ट्र प्रमुखको ठाउँमा मात्र, तर देशको प्रधानमन्त्री, देशका हरेक कार्यकारी भनौँ न, देशका चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख सबै कुरामा देशको चाहिँ अब राजनीतिक भनेको कसले गर्ने हो? जनताले गर्ने हो। अधिकार कसले गर्ने? जनताले गर्ने हो। त्यस कारणले एउटा राज संस्थाको विषयमा त्यसरी चाहिँ उहाँले जस्तो तपाईँले जसरी यो व्याख्या गरिरहनु भएको छ नि, तपाईँहरूकै लिडर कमल थापाले त ज्ञानेन्द्रकै खल्तीबाट लिङदेल चल्नु भएको छ भन्ने सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ त। यो जस्तो उहाँले अहिले पछिल्लो समयमा जुन अभिव्यक्तिहरू प्रस्तुत गरिराख्नु भएको छ, त्यो अभिव्यक्ति सुन्दाखेरि त म पनि हिजो त्यो समयमा एकदमै अँध्यारो कोठाभित्र रहेछु। मैले सबैलाई उज्यालो दिन्छु, त्यस्तो राजनीतिक दल निर्माण गर्छु, त्यस्तो विचार बोकेको छु, यस्तो निष्ठावान निष्कलङ्क व्यक्तिको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ, म त्यसको कार्यकर्ता हुँ भन्दाखेरि मलाई गौरव लाग्थ्यो कि होइन। त्यस कारण मलाई ऊर्जा पनि थियो होइन। भने अहिले जुन पछिल्लो समयमा उहाँको अभिव्यक्ति मैले सुनिराखेको छु, खास गरिकन मलाई चाहिँ खासै मन परिराखेको छैन। भने राजाबाट राप्रपा चलेको छैन। अहिलेको अध्यक्ष, हाम्रो अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलज्यू पनि राज संस्था राजाका दृष्टिकोणबाट, दरबारको दृष्टिकोणबाट चल्नु भएको छैन। नेपाली जनताको आवश्यकता अनुसार, राष्ट्रिय प्रजातन्त्रका लाखौँ कार्यकर्ताको आवश्यकता अनुसार र देशको राष्ट्रिय अखण्डतालाई संरक्षण गर्नुपर्छ, देश बचाउनुपर्छ भन्ने हिसाबले पार्टीको सैद्धान्तिक मुद्दा बनाउनु भएको छ र आम जनतालाई त्यो विश्वास दिलाउनु भएको छ। भ्रष्टाचार गरेर खानु, आमाको रगत पिउनु सरो भनेर हामी सबैलाई कसम खुवाउनु भएको छ। यो लोकप्रियता बढिराखेको बेला विभिन्न आरोप प्रत्यारोप लाउनु त्यो अत्यन्तै दुर्भाग्य छ। लामो समय विद्यार्थीमा पनि रहनुभयो, पेट्रोलको मूल्य बढ्दाखेरि विद्यार्थीहरू सडकमा आउँछन्। इभन अन्य राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनहरू हेर्ने हो भने पनि सडकमा पक्कै पनि निस्किएका छन्। ढुङ्गामुढा गरिराख्ने, पेट्रोलको मूल्य घटाउनु पर्ने भन्ने, सरकारमा जाने बित्तिकै पेट्रोलको भाव बढ्ने, मूल्य वृद्धि अत्याधिक हुने, इभन अहिलेको परिवेशमा पनि जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छ। पेट्रोलको बढ्दाखेरि सारा सडकमा आउने, खाने तेलमा, नुन चामलमा मूल्य बढ्दाखेरि सबै चुप लाग्ने पर्ने वातावरण किन सिर्जना भएको छ? किन चुप लागिन्छ? विद्यार्थी एउटा त्यो राजनीतिबाट आएको व्यक्ति भएको नाताले यो प्रश्न पनि राखेँ। एकदम सही कुरा हो। देशको राष्ट्रिय राजनीतिकमा र कुनै पनि आन्दोलनमा र परिवर्तनका कुरा गर्ने हो भने अहिलेसम्म विगतदेखि युवा विद्यार्थी
नै परिवर्तन गरिराखेको छन्। विद्यार्थी राजनीति हामीले जनतालाई जो तपाईले अघि भन्नुभयो सरकारले पटक पटक तेलको भाव बढाइरहनु मूल्य वृद्धि गरिरहँदा सडकमा निस्किएर रहने तर चुलो चौकोमा प्रयोग हुने तेलको भाव नुनको भाव चामलको भाव खाद्यान्नको भाव भनौँ समग्र रूपमा बढाउँदाखेरि किन सडकमा ननिस्किरहने भनेर जुन एउटा प्रश्न गर्नुभएको छ यो विषयमा मैले त के भन्छु भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको बाध्य सङ्गठन विद्यार्थी राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनको उपाध्यक्ष भएको हैसियतले हामीले यस्ता थुप्रै सरकारले जनतालाई अप्ठ्यारो पर्ने गरिकन जुन आफ्नो कार्यशैली अगाडि बढाउने पटक पटक जुन काम गरिराखेको छ यो विषयमा हामी जहिले पनि आन्दोलनको सङ्घर्षमा छौँ र यसको आपत्ति जनाउँदछौँ र हामीले आफ्नो सङ्गठनबाट चाहिँ विज्ञप्ति मार्फत पनि यो कुरालाई फिर्ता लिनुपर्छ भनिराखेका छौँ। विगतमा तेलको भाव बढिरहँदाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले आन्दोलन गरिराखेको पनि छ, तपाईहरुले देखिरहनु भएको छ होला। तर यहाँ के भइराखेको छ भने सरकारको नेतृत्व गरिराखेका पार्टी जस्तो नेपाली कांग्रेस जस्तो मानव माओवादी अहिले यस पार्टी लगायतका पार्टीहरू सरकारको नेतृत्वमा गरिराखेका छन्। उहाँहरूकै सरकारले पटक पटक जनतालाई चाहिँ अघि तपाईले भने जस्तै जनताको ढाडमा टेकेर मूल्य वृद्धि गर्ने जुन किसिमको शैली भइराखेको छ। तर उनीहरूको विद्यार्थी संगठनले अर्को पार्टीको सरकार हुँदाखेरि सामान्य एकचोटी भाव बढाउँदाखेरि सडकमा निस्किने आन्दोलन गर्ने टायर बाल्ने पुलिससँग चाहिँ भनौँ न एक प्रकारले चाहिँ ठेलठाल गर्ने हैन। तर आफ्नो सरकारका चाहिँ पार्टीको सरकार भइरहँदाखेरि एकचोटि होइन दुईचोटि होइन दशौं पटक भाव बढाइरहँदाखेरि विद्यार्थी संगठन सुतेर बसिरहेका छ। हामी लगभग कार्यक्रमको अन्तमा पनि आएका छौँ। बहस गर्नुपर्ने विषय धेरै छन्। हामी कुनै दिन मिलाएर यहाँसँग फेरि पनि बहस गर्ने विचारमा छौँ। अर्कोतर्फ हामी निर्वाचन नजिकै भएको कारणले तपाईँ गाउँपालिका अध्यक्ष पनि उम्मेदवारमा दावेदारी गरिसकेपछि यहाँले कालीकोटवासी जनसमुदाय जसले सिटामोल किन्नका लागि सुर्खेत नेपालगञ्ज पुग्नु पर्थ्यो, सामान्य उपचारका लागि सुर्खेत नेपालगञ्ज दौडिनु पर्थ्यो, त्यसमा गरिब निमुखाहरूले त त्यो उपचारबाट पहुँचै नपाउने ठाउँको बासिन्दाले धेरै अगाडि एउटा हस्पिटलसम्म बनाउनुपर्छ भन्ने सपना बोकेर सायद 15 शैय्याको हस्पिटलका निम्ति दगुडिरहनु भएको थियो काठमाडौँमा। त्यो कहाँसम्म बन्यो, कसरी बन्यो? मलाई पलताको कालीकोट जिल्लाको पलता विशेष गरी पलताको गाउँपालिकाको जनताले कुनै निर्वाचित गरेर संसद बनाएको होइन, मन्त्री बनाएको होइन, गाउँपालिका अध्यक्ष बनाएको पनि होइन हैन। एउटा हाम्रो पार्टीको एकजना व्यक्तिले विश्वास गरेको ठाउँमा हैन मलाई चाहिँ नजिकको दृष्टिकोणबाट काम गर्ने अवसर प्राप्त भयो स्वास्थ्य मन्त्रालयमा हैन। अहिले पनि म मेरो पार्टीको वरिष्ठ नेता हाम्रो पार्टीका र मेरो राजनीतिक निर्देशक र अभिभावक दीपक बोहराज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँको अथाह प्रयासबाट जो कुनै गाउँपालिकामा एउटा कन्सेप्ट त ल्याएको थियो सरकारले, तर स्थापित त्यो कन्सेप्टलाई चाहिँ व्यवहारमा भइसकेको थिएन। त्यस अवधिमा पनि यत्रो एक ठाउँमा मात्र चाहिँ अस्पताल निर्माण गर्नुभयो, स्थापना गर्नलाई मन्त्री परिषदबाट चाहिँ के गर्ने निर्णय गराउनु भयो। र पलता जस्तो ठाउँ जो कालीकोट जिल्ला पलता गाउँपालिका भनिराखेका छौँ त्यो ठाउँमा सिटामेल पनि प्राप्त थिएन। र त्यो मैले मान्छेले सिटामेल प्राप्त नगरिरहँदाखेरि मान्छेको ज्यान गुमिराखेको अवस्था थियो। त्यो आज मैले यो ठाउँबाट केही गर्नुपर्छ भन्ने सङ्कल्प राखेँ र त्यो स्थापित भयो। अहिले सेवा सुचारू भइराखेको अवस्था छ। मेडिसिनको धेरै अप्ठ्यारोहरू छ। मेडिसिन नभएपछि त अब मेडिकल डक्टरहरूले सेतो हैन कपडा लगाएर मात्रै देख्दा मात्रै त के अरे बिरामी उपचार त सन्चो हुँदैन। त्यो मेडिकल सामानहरू मेडिकल औषधिहरू सबै कुराहरू एकदम ल्याक्स। जस्तो अस्पताल स्थापनाको लागि मैले कयौं पटक धाएँ हैन। सरकार च्यान्ज भयो, मन्त्री च्यान्ज भयो, सचिव च्यान्ज भयो, सबै कुरा च्यान्ज हुन्छ नि त हैन। भने त्यो ठाउँमा त्यो अवधिसम्म प्रक्रिया प्रारम्भ गर भन्ने
अवस्थासम्म पुग्नका लागि चाहिँ धेरै ठुलो मेहनत चाहिँ गरेँ। आमूल परिवर्तनका लागि, हरेक समस्याका लागि आज सानो पार्टीको नेताले गरिरहँदाखेरि यो गौरव मान्नुपर्ने अवस्था होइन। अझै पनि पार्टी भनेर छुटाउने, अझै भनेर पार्टी भनेर छुटाउने त होइन नि। जनताको कन्सेप्टमा कहिले जाने त्यो कुराहरू? यो कुरा त सबैले हामीले गऱ्यौँ भन्छन्। अब चुनाव नजिकै आउँदैछ, आइराखेको छ, यो गर्छौँ त्यो गर्छौँ भनेर धेरैले भन्छन्, जनताले आश्वासनको रूपमा बुझ्छन्। अब अन्तिममा भनिदिनुहोस् कि तपाईँले पनि आश्वासन मात्रै बाँड्नु भएको हो कि वास्तवमा गर्नुभएको? एकदमै यो जो विकासको कुरामा त मैले कहिले पनि ढाड्दैन। झुटो बोल्नु भनेको राजनीतिक जीवनमा समाप्त हुनु हो। बरु भने जति गर्न नसकौँला होइन, थोरै गरौँला, तर गलत चाहिँ झुटो चाहिँ कहिल्यै जिन्दगीमा बोल्ने छैन, गर्ने छैन भन्ने कुरामा म स्पष्ट व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरो जो अहिले तपाईँले अन्तिम आवरमा एउटा प्रश्न सोधिरहनु भएको छ, स्थानीय निर्वाचन नजिकै गर्दाखेरि हामीले भर्खर अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी पलता गाउँपालिकाद्वारा विशाल आमसभाको आयोजना गरेका थियौँ। त्यो कार्यक्रमको प्रमुख अतिथि डाक्टर धवल शमशेर राणा पार्टीको महामन्त्री हुनुहुन्थ्यो। त्यसै गरी पूर्व मन्त्री महिलाको हाम्रो पार्टीको महामन्त्री कुन्ती कुमारी साई, पार्टीको प्रवक्ता ज्ञानेन्द्र बहादुर साई लगायतका थुप्रै नेताहरूको उपस्थितिमा भव्य आमसभा हामी सम्पन्न गऱ्यौँ। त्यही कार्यक्रममा पार्टीको गाउँपालिकाको कार्य समिति, जिल्लाको पार्टी र यहाँबाट जानुभएका अतिथिहरूको बिचको समन्वयबाट, सहमतिबाट मलाई गाउँपालिकाको अध्यक्षमा उम्मेदवारको रूपमा घोषणा गर्नुभएको थियो। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी वडा नम्बर 8मा हामीले केही वडा पनि सम्पन्न गरेका थियौँ। वडा नम्बर 8मा मदन रोकाया, वडा नम्बर 3मा सूर्य रोकाया, वडा नम्बर 1मा रजमान भण्डारी हामीले फाइनल गरेका छौँ। त्यसकारणले मैले के भन्न चाहन्छु भने मेरो उम्मेदवार केवल पार्टीको उम्मेदवार मात्र होइन, मेरो उम्मेदवार सम्पूर्ण जनताको, युवाहरूको, सम्पूर्ण वर्गको प्रतिनिधित्व गर्नका निमित्त र सम्पूर्ण जनतालाई निष्पक्षताको व्यवहार, विकासमा, रोजगारमा कुनै पनि अवसर प्रदान गर्ने कुरामा मेरो साझा उम्मेदवार हो। र मैले यति भनेको छु कि अहिलेसम्म पनि मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन र भ्रष्टाचार पनि गर्दिनँ। केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुभएको छ, यो केन्द्रीय अध्यक्षज्यूको निर्देशन पनि हो र मेरो आत्मको जीवनमा पनि मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्नु पनि दिने छैन, गर्दै पनि। जनता गरिब छन्, युवाहरूले छटपटाइराखेका छन्, एउटा नेतृत्व खोजिराखेका छन्, लगायतका थुप्रै विषयहरू जुन सामान्य आधारभूत आवश्यकताहरू छन्, यो पूर्ण रूपमा चाहिँ निःशुल्क गर्ने मेरो लक्ष्य छ र गरिबलाई धनी बनाउने मेरो लक्ष्य छ। हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँलाई पनि मलाई यहाँ बोलाइदिनु भयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्ने समय प्रदान गरिदिनु भयो। तपाईँको यो कैलाश खबर र तपाईँप्रति पनि, तपाईँको सहकर्मी प्रति पनि सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र नयाँ वर्ष 2079 सालको पनि अन्तिममा जाँदा जाँदै सुख शान्ति समृद्धि सुखी जीवन खुसी जीवनको सबैको शुभकामना व्यक्त गर्दै तपाईँले बोलाउनु भयो, फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द, आजको बसाइ यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।